र इलेक्ट्रोकेमिस्ट्रीमा जाँदैछौँ यसको मतलब भल्युमेटिक एलाइसिस अब हुँदै हुँदैन छोडिदियौ हु, त्यस्तो होइन त्यस्तो कुनै सुन है अहिले अहिलेको टेक्नोलोजी हाम्रो पालामा टिचर पनि भेटाउन गाह्रै हुन्थ्यो गा हुन अहिले तिमीसँग मोबाइलमै घरमै छौ नि त हामी अहिले म स्टुडियोमा तिमीहरू आफ्नो आफ्नो घरमा घरमै बसेर पनि हामी डिस्कस गरिरहेछौँ लाइभ टेलिकास्ट हो सोध्न पनि पाइयो बोल्न पनि पाइयो त्यो मिलाउँला बिस्तारै अब धेरैजना छन् बोल्न लगाइदियो भने फेरि अब बोलैमा जान्छ त्यही भएर त्यो राखिएन सो कुनै त्यस्तो क्वेसन छ भने गुगललाई सोध च्याट जिपिटीलाई सोध एआईलाई सोध साथीभाइलाई सोध कोही भएन हामी त छँदैछौँ नम्बर दिएकै हो जति बेला नि सोध्न पाइयो अब कुरा आयो इलेक्ट्रोकेमिस्ट्रीको यसमा एउटा मात्रै कोसन छ अरू पनि छन् दुई चारवटा थियोका कोसनहरू त्यो पनि गरौँला क्वेसनतिर लागौँ दिस वन गाइज द स्ट्यान्डर्ड इलेक्ट्रोड पोटेंशियल फर द फलोइङ इलेक्ट्रोड आर एउटा दिएको छ जिंक को अर्को दिएको छ को, को, को जरुरी छैन है जे सुकैको दे होस् त्यसमा पनि हामी आउँदै छौ जे सुकैको दे होस् यो हामी सबैलाई आइराखै होला र पनि थोरै प्र्याक्टिस गरौ सुनिहालौँ यो अस्ति म अनलाइन पढाउँदाखेरि पनि पढाएको थिएँ आउट क्वेसन हो फाइभ मार्क्समा आउँछ आउँछ टु हन्ड्रेड पर्सेन्ट सो अब प्लस टूको कुरा थोरै भनिदिउँ है इक्जाम जति बेला हामी दिन जान्छौँ एनइबीको त्यति बेला सजिलो क्वेसनबाट स्टार्ट गर्ने हो केटाकेटी हो मार्क्स सेम हुन्छ फाइभ मार्क्सको सजिलो क्वेसन तिमीलाई थोरै गाह्रो लाग्ने कोसन मार्क्स सेम छ थोरै पनि केयरमेट हुनु भएन निट एन्ड क्लिन कपी सुरुमा हन्ड्रेड पर्सेन्ट कन्फिडेन्सियल क्वेसन जुन हन्ड्रेड पर्सेन्ट आउँछ हामीलाई त्यही भएर होइन यो च्याप्टर गाह्रो हो यसको फाइभको ठाउँमा सिक्स मार्क्स पाइएला कि जस्तो हुँदैन सिक्सको ठाउँमा टेन मार्क्स पाइएला कि जस्तो कहिले हुँदैन जति टोटल वेटेज छ त्यही मार्क्स पाउने हो सजिलो र गाह्रो भनेर हुँदैन जहिले आफूलाई सबभन्दा सजिलो लाग्ने फर्स्टमा स्टार्ट गर्ने हो सकेसम्म फाइभ मार्क्सबाट सल्भ गर्नु अब यहाँ कुरा आयो राइट अक्सिडेसन हाफ रिएक्सन यो हेर है दुईटा इलेक्ट्रोड पोटेन्सियल हामीलाई दिएको छ अब अरु पनि थुप्रै छन् जुन सुकै देवोस् जुन सुकै देवोस् सो इलेक्ट्रोड पोटेन्सियल यदि हामीलाई दुईटा दिएको छ भने यसबाट हामी के पत्ता लगाउँछौ यो क्वेशन दुई तरिकाले सोध्छ है हामीलाई बाबु नानु हो यसमा तपाईले के याद राख दिनु पर्ने भन्ने जुन भ्यालु लेस हुन्छ लेफ्ट साइड में ऑक्सीडेशन एनोड एंड निगेटिव रक्ट्रोकेमिकल एबव में सोदो सो लेस वाला भैलू जो लेफ्ट ऑक्सीडेशन एनोड एंड निगेटिव इलेक्ट्रोकेमिकल सीरिज में एबव लेस लेफ्ट ऑक्सीडेशन एनोड नेगेटिव अब जुन भ्यालु मोर वाला छ त्यसको के हुन्छ रे दुईटामा भ्यालु त दिएको छ हामीलाई मोर वाला छ भने के हुन्छ मोर वाला छ भने के हुन्छ राइट कैथोड रिडक्शन पॉजिटिव र बिलो हुन्छ इन इलेक्ट्रोकेमिकल सीरीज सो so, यो यो वाला एउटा फर्मेटमा मिलेको छ यो फर्मेटमा मिलेको छैन र पनि यसको अपोजिट भइहाल्छ मोर वाला अब कुरा गरौ आन्सर ए को यो चाहियो हामीलाई लेस यो दुईटामा कुन छ रे व्हिच वन इज लेस अब लेस को फेरि डिफरेंट वेहरु छ दिएको त तपाईलाई अलरेडी थाहा छ जस्तै एउटा भ्यालु छ -0.676 र अर्को भ्यालु छ जिरो पोइन्ट थ्री फोर जरुरी छ र यो पनि नेगेटिभ दियो अब लेस कुन हुन्छ नाउ विच वान इज लेस गाइस अघिको केसमा लेस भनेको यो हो यो वाला लेस माइनस जिरो पोइन्ट सेभेन सिक्स योवाला मोर अघिको केसमा अब पनि लेस कुन हो नि अब पनि लेस माइनस जिरो पोइन्ट सेभेन सिक्स यही हो अब भनौँ यो पनि पोजिटिभ र यो पनि पोजिटिभ गरिदियो विच वान इज लेस विच वन इज लेस नाउ सो so, दुइटै लेसवाला छ भने निगेटिभमा मोर भनेको लेस हो यसलाई यसरी हामी बुझ्छौँ यो नर्सरीको कुरामा भन्दैछु भन्नै नपर्ने हो किन भनिरहेको छु तैपनि टिचर न पढियो भन्ने प्र्याक्टिस छ दुइटै भ्यालु लेस छ भन्नाले सेभेन रुपिज लोन छ अर्कोसँग थ्री रुपिज लोन छ चा. कुन चाहिँ बढी गरिब पर्यो नि सेभेनवाला एउटासँग सेभेन रुपिज लोन निगेटिभ अर्कोसँग थ्री रुपिज लोन निगेटिभ कुन बढी गरिब पर्यो माइनस सेभेन सो so को भयो माइनस सेभेनवाला यदि दुइटै माइनसमा माँण दिएको छ भने यो एउटा हेरिदिनु होला अब के भन्न खोजियो अब आन्सरतिर लागियो सो पहिला कुनै पनि क्वेशन दिएको छ यो इलेक्ट्रोकेमिस्ट्री को यस्तो वाला क्वेशन भन्ने यसलाई हामी फर्स्ट मा के गर्दिन्छौ यो लेखि हालछौ यो कुरा अब यो लेखिसकेपछि भन्नुस् त ऑक्सीडेशन लेस वाला को हुन्छ सो ऑक्सीडेशन यहाँ भनेको कुन कता जानु हो जिंक Zn++ एन प्लस प्लसमा कि Zn++ प्लस प्लस, प्लस, प्लस जिङ्कमा अक्सिडेसन भनेको के हो रे पोजिटिभ चार्ज बढ्ने सो कुनको अक्सिडेसन जिङ्क केमा जानु पर्यो रे को लागि Zn+2 प्लस टू अक्सिडेसन है रिडक्शन कसको रिडक्सन कपरवालाको कुन केमा जानु पर्यो को रिएक्टेंट र को प्रोडक्ट सो रिडक्शन रिडक्सनमा भन्छ पोजिटिव चार्ज घट्ने हो त्यसो भए यो रिएक्टेंट र यो चाहिँ प्रोडक्ट यो भयो अब भन्नुहोस् ऑक्सीडेशन हाफ रिएक्सन लेख्न भन्दैछ

सीयू प्लस प्लस प्रोडक्ट को सीयू सो so, यो यहीं पोजिटिव बडी को लेस वाला पोजिटिव मोर में गयो पॉजिटिव पोजिटिव वाला पोजिटिव लेस में भने रिडक्शन सो यह बुझदिंदा नेट सेल रिएक्शन केक्ट्रोन इलेक्ट्रोन कैंसिल भो रिएक्टेन साइड में को को जिंक जिंक प्लस सीयू प्लस प्लस प्रोडक्ट साइड में को को छे जेडेन प्लस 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 सीयू सो यो नेट रिएक्शन यो तीन टा क्वेश्चन भयो है के सोच था भएन जो भैल्यू दिएको हुन्छ त्यही बाट छुट्याउने ऑक्सीडेशन को रिडक्शन को यो लेस वाला ऑक्सीडेशन यो मोर वाला रिडक्शन यो

यो भयो लेस अर्को दिएको छ एउटा माइनस जिरो पोइन्ट सेभेन सिक्स जुन माथि दिएको छ अर्को प्लस जिरो पोइन्ट थ्री फोर कुन भयो लेस नि यो लेस सो लेसवाला यो फन्डा भयो अब जुन लेस हुन्छ जुन लेस हुन्छ त्यसलाई हामी के भन्छौँ एलओएन र कतातिर एबतिर के हो यो भनेको यो भने को लेखने, लेखने बेला में लेफ्ट साइड में लेखिं आक्सि को के हो रे यहाँ ओने हो होने ऑक्सीडेसन होने के रे? एनोड एन भने को के रे? चार्ज निगेटिव हो सो एनोड को कुन चार्ज रे निगेटिव सो लेस वाला भैल्यू तिमी पता लगाओ हमी भन्ने यो कुराहरू थाहा हुन्छ अब भन्नुहोस् लेसकसको जिङ्कवालाको सो के हुन्छ यसमा अक्सिडेसन अक्सिडेसन भनेको कुन कतातिर जान्छ अरे जेडएन चेन्जेस टु जेड प्लस टू सो क्लियर छ यो प्रवीणजी क्लियर छ बाबु बुझ्यौ दुइटै पोजिटिभ दिएको छ भने के भन्ने हो र केटा एउटासँग छ एक लाख रुपियाँ अर्कोसँग छ दुई लाख रुपियाँ दुईवटासँग आफ्नै रुपियाँ छ भन्नाले को भयो धनी दुई लाखवाला टु लाख करोड पनि भन्न मिल्छ है तर करोड त्यति सजिलो छैन फेरि अहिले जुन हावाताल छ स्टुडेन्टको सोसल मिडियाले भर्काइदिएको छ सबलाई ए, सब ए कुछन कुछन के के न बन्छ रे के के न बन्छ त्यति सजिलो छैन है लाइफ फेरि सो बुझ्नु अब यसमा जाउँ कोसनमा क्वेसनले के भन्यो फर्स्टमा दुईटा कुरा लेखिहाल्नु भ्यालु दिएपछि कुन लेस हो र लेस भयो भने त्यो त्यसको के के हुन्छ अरे अरू पनि क्वेसनहरू छन् आइहाल्छु पहिला यो क्वेसन सकाइहालौँ आउट हो सोध्छ नै प्रिबोर्डमा पनि बोर्डमा पनि सोध्छ नै यो च्याप्टर बनेकै यसैको लागि हो सो यहाँ आयो अक्सिडेशन अब पहिला यो लेख्ने लेस भनेको लेफ्ट अक्सिडेशन एनोड नेगेटिभ र इलेक्ट्रोकेमिकल सीरीज में कल मथि राख्ने जो लेस वाला हो सो इलेक्ट्रोकेमिकल सीरीज सीरिजन बना सीरीज अफ मेटल इन व्हिच दे आर एरेन्ज इन द दर्डर अफ इंक्रीजिंग इलेक्ट्रोड पोटेंशियल भैलू भा फर्स्ट में लेस पच्छी मोर बढ़ा तल तीर सो so, यो अब ये कुरा आयो राइट ऑक्सीडेशन हाफ रिएक्शन एंड रिडक्शन हाफ एंड नेट सेल रिएक्शन पहिला अक्सिडेसन हाफ यहीँबाट लेखाइहाल्छ तिम्रो रिडक्सन हाफ यहीँबाट लेखाइहाल्छ र नेट रिएक्टेन्ट रिएक्टेन्ट एक्साइड प्रोडक्ट प्रोडक्ट एक्साइड क्लियर फर्स्ट क्वेसन सेकेन्डमा मुभ गरियो सेकेन्डमा मुभ गरियो रिप्रेजेन्ट सुटेबल ग्यालभेनिक सेल एन्ड पोइन्ट आउट विच वान विल बी क्याथोड ग्यालभेनिक सेल हामी कसरी बनाउँछौँ भन बना त कसलाई लेफ्ट साइडमा लेखौँ रे ग्यालबेनिक सेल बनाउनलाई एउटा यो ब्याट्रीको सेल भयो बिकर भनौँ जे भनौँ अर्को यो भयो अब लेफ्टमा कुन जिंक वाला सो यहाँ हुन्छ जिंक इलेक्ट्रोड र जेडएनएसओ फोर सल्युसन जिङ्क इलेक्ट्रोड मेटलको लिन्छौँ है जहिले इलेक्ट्रोड हामी र सल्युसन भयो यहाँको नि यो भयो कपरको यो कपर र यसमा सल्युसन को छ कपर सल्फेट CuSO4 अथवा Cu++ प्लस प्लस एता को छ Zn++ प्लस, प्लस यो अब यो दुइटालाई हामी कनेक्ट कराई गराइदिन्छौँ सँग र यो दुइटालाई फेरि कनेक्ट गराउँछौ साल्ट ब्रिज सँग अब यो साल्ट ब्रिज को पनि एउटा क्वेशन छ साल्ट ब्रिज भनेको के हो यसको फंक्शन के हो रे त्यसमा हामी आउँछौ एकछिन पछि सो so, यो भयो कॉपर यो भयो जिंक लेफ्ट साइड में कलाई लेखने होनी लाई लेफ्ट साइड राइट साइड में कुन वाला लेख्ने होनी र यहाँ जिंक इलेक्ट्रोड यहाँ कपर इलेक्ट्रोड यहाँ जेड प्लस प्लस सॉल्यूशन कॉपर प्लस प्लस सॉल्यूशन अब यो लेखने ये क्वेश्चन जे सुक हो ये या तरीका यही हो जस्तै एउटा आयो निकेल प्लस प्लस निकेल, इसको भू दिए माइनस जीरो पोइ टू फोर अर्क आयो लेड पीबी प्लस प्लस पीबी रे पीबी जीरो पीबी प्लस प्लस अनि पीबी जीरो, पी जीरो अब के इसको भैल्यू दान मैनस जीरो पोइ वन फोर अब के हुच वन इज लेस ले इसको के reactant, यो सो येस ऑक्सीडेशन रिएक्टेंट प्रोडक्ट यो मोर मोर भे रिडक्शन सो ऑक्सीडेशन रिडक्शन अब यो योग प्रोडक्ट योग रिएक्टेंट यो प्रोडक्ट ये भो यहाँ चेंज करना पाइय किए सक सकिन्न ग्बेनोमीटर कि पोटेन्सिओमीटर बाबू केमिस्ट्री में गाल्भेनोमीटर इट्स फंक्शन इज टू डिफ्लेक्ट इट्स फंक्शन इज टू गिव सिग्नल फॉर द फ्लो ऑफ करेंट डिफ्लेक्शन ऑफ निडल ऑफ गैल्वेनोमीटर सोज द फ्लो ऑफ करेंट तो हो गैल्वेनोमीटर को काम पोटेन्सिओमीटर पर राखना पाइज यो भो अब ये क्यों भो कि भेन भा कंस्ट्रक्शन अफ गलनिक साल अब इस मेट्छू हई ये किनकि यहाँ अर्को क्वेसन आउँदैछ सल्भ गर्नु छ त्यही भएर यसलाई म मेट्छु दिपिका पण्डितजीले पर्मिसन दिनुभयो वान मोलर पर हुन पर्छ कि नै अब त्यो जति कन्सेन्ट्रेसन छ त्यो हुन्छ तर स्ट्यान्डर्ड छ भने वान मोलर भइहाल्छ निश्चलले पनि पर्मिसन दिए सो लेट्स लेट्सिरेज यसलाई अब इरेज गर्यो टु नम्बरको क्वेसन पनि भयो बी नम्बर सोधिरह हुन्छ कन्स्ट्रक्ट ग्यालबेनिक्स सेल कन्स्ट्रक्ट गर्नु पर्यो तपाईँहरूले अब नेक्स्ट में इसमें हम के जो सी नंबर में सोन राइट द सेल नोटेशन के सो सेल नोटेशन लेखने बेला में लेफ्ट साइड में कुन लेख कौ लेफ्ट साइड में ए नोट तीला लेखना ध्यान देख लेफ्ट साइड में लेखने ला रिएक्टेन्ट अनी प्रोडक्ट को रिएक्टेन्ट विच वन इज रिएक्टेन्ट जेड एन सींगल लाइन जेड right so एन प्लस प्लस कंसिंट्रेशन दिए को भाई यहाँ हम लेखते वन टू थ्री फोर फाइव सिक्स जी रेस पच्चीस यहाँ राख डबल भर्टिकल लाइन अब राइट साइड में पेला रिएक्टेन्ट अनि प्रोडक्ट सो अब अपना त रिएक्टेन्ट को हो रे रिएक्टेन्ट को हो रे कपर कि कपर प्लस प्लस जैसे हाई एनोड लेखने बेला में पेला रिएक्टेन्ट प्रोडक्ट यतातिर पनि रिएक्टेन्टको हो सियु प्लस प्लस अनि सिङ्गल लाइन अनि सियु यसको पनि कन्सन्ट्रेसन दिएको छ भने यो हामी लेखिदिन्छौँ यो भयो राइट right साइडमा यसको चार्ज पोजिटिभ यसको चार्ज नेगेटिभ यो पनि लेख्न पाइयो सो दिस इज द सिम्बोलिक नोटेसन वाट एभर बी द सेल वाट एभर बी द सेल फर्स्ट रिएक्टेन्ट देन प्रोडक्ट अब, अब आउँदैछौँ त्यो क्वेसन पनि छ बाबु आउँदैछौँ आयो राइट द सेल नोटेशन सकता पैला रिएक्टेन्ट प्रोडक्ट फेरी रिएक्टेन्ट फेरी प्रोडक्ट साल्ट ब्रिज दुईटा लाइक कनेक्ट कर यो डबल भर्टिकल लाइन सिंगल भर्टिकल लाइन बनो डिफरेंट स्टेट सॉलिड एंड सल्युसन सी नंबर अब डी नंबर में जाऊ डी नंबर में के भो रे ईएमएफ क्याकुलेट कर सो लेखने बेला में पेला लेफ्ट राइट कैलकुलेट करने बेला में ईएमएफ इक्वल टू के ई राइट माइनस ई लेफ्ट अथवा ई कैथोड माइनस ई एनोड सो राइट को भल्यू कॉइंट थ्री फोर लेफ्ट को भैल्यू कईनस जीरो पॉइंट सेवेन सिक्स सो यो दुईटा कति भयो रे वन पोइंट वन वोल्ट अब इसको सीग्निफिकेन्स के तपाईलाई भन्ने यदि यसरी लिँदाखेरि भ्यालुको हिसाबले पोजिटिभ आयो भने रिएक्शन एपोन्टेनियस पोजिटिभ इफ एफ, एफ कम्स आउट टु बी नेगेटिभ आयो भने रिएक्सन नन एस्पोन्टेनियस हुँदैन त्यसलाई रिभर्स गर्नुपर्छ र यदि जिरो आइरहेछ भने त्यो रिएक्सनको बिचमा इक्वेब्रियम दिनुपर्छ सरिफ एसएचई रहेछ भने पिटी राखेर रा कसरी लेख्ने त्यो त्योमा आउँदैछु बाबु त्यसमा पनि आउँला त्यो तनाव नल्याउ राख्या छु म एसएचईको क्वेसन छ हामीसँग यी नम्बरमा क्यान सल्युसन अफ कपर सल्फेट स्टोर्ड इन बोटल मेड अप अफ जिङ्क मोस्ट इम्पोर्टेन्ट क्वेसन धेरैचोटि परिसकेका छौ बुझ है इएमएफ क्यालकुलेट भइहाल्छ पोजिटिभ आयो भने भनेको कुरा लेखेको कुरा एस्पोन्टेनियस छ हुन्छ अब यो के सोध्दैछ यो सोध्दैछ क्यान अ सल्युसन अफ कपर सल्फेट बी स्टोर्ड इन केले ले बने को चाहिए हो? जिंक ले इसमें के स्टोर इस करने पर ने हो कॉपर सल्फेट अब हेरा है ध्यान दिए रा बुझा बुझे कहीं चा रपनी क्लियर भाई आला कॉपर सल्फेट लाई जिंक ले बने को भेसल में स्टोर करना मिल चा की मिल दे अथवा जिंक ले कॉपर सल्फेट लाई स्टायर करना मिल चा की मिल दे इज इट पॉसिबल टू स्टेट कॉपर सल्फेट सॉल्यूशन विद द स्पैचुला ऑफ जिंक दुईवटा क्वेशन हो अब हेर यहाँ जिङ्कले बनेको हो यो वाल जिङ्कले र यसमा राख्न खोजिरहेछ कपर सल्फेट अब जींक, जींक भायरा बस भन त यो जिङ्क जिङ्क भएर बस्छ कि चेन्ज हुन्छ रिएक्सनले भन्छ जिङ्क जिङ्क भएर बस्दैन जेड एन प्लस टुमा गइहाल्छ सो जिङ्क बस्छ कि चेन्ज हुन्छ चेन्ज हुन्छ अब जिंक नै यहाँ रहेन चेन्ज भइदियो भने स्टोर गर्न मिल्छ र मिल्दैन जिङ्कलाई जिङ्कले स्टायर गर्न मिल्दैन अथवा जिङ्कको भेसलमा राख्न मिल्दैन किन किनकि जिंक त बस्ने नै हैन जिंक त चेन्ज भएर केमा गइदिने हो Zn+2 मा जिंक बस्ने नै हैन जिंक चेन्ज भएर केमा गइदिने हो रे जेडनएसओ अब, अब अब नेक्स्ट क्वेशन यसकै

सो ऑलरेडी बने को सो यो ये चेंज होना नो चेंज नो चेंज यो चेंज होने के स्टोर यस यस वी कैन स्टोर नाउ व्हाट इज द रीजन वी नीड टू राइट इन लैंग्वेज यस वी कैन स्टोर बिकॉज़ कॉपर कॉपर इज ऑलरेडी रिड्यूस्ड नो चेंज फॉर कॉपर सो सी अकॉर्डिंग टू वैल्यू कॉपर इज रिड्यूस्ड

यहाँ जे हेर्नुहोस् त जेडएन प्लस टूको के भइरहेछ जिङ्क जिरोमा गयो सो जेडन प्लस टूको भयो रिडक्सन र आइरन प्लस टूको ठाउँमा यो कपर लेखौँ है यो थोरै प्रिन्टिङ मिस्टेक बनाऊ सियु र यहाँ के दिएको छ यो भयो सियु जिरो यो भयो सियु प्लस प्लस यसलाई चेन्ज गरौँ यहाँ छ सियु के अरे यहाँ छ CU0 यहाँ छ CU++ अब प्लस जिंक +2 बाट 0 मा आयो रिडक्शन र कोपर 0 बाट कोपर +2 मा गयो भने अक्सिडेसन अब प्रोसेस ले के भनिएको छ +2 मा हुन त यो हुँदैन तर प्रोसेस ले के भन्यो यति बेला भन्यो जिङ्कलाई हामी के लिन्छौ रिडक्शन हुन्छ भन्ने राइट सो जिंक जिङ्कको अक्सिडेसन भएको भए लेफ्ट लिन्थ्यौँ अब लिन्छौँ राइट सो यति बेला इएमएफ हामी क्यालकुलेट गर्यौँ भने ई राइट माइनस ई लेफ्ट अब राइट कलाई लिने हो राइट कलाई लिने हो राइट त जसको रिडक्सन हुन्छ त्यो रिएक्सनले भन्यो रिडक्सन जिङ्कको हुन्छ सो जिंक को कति लिने हो जिंक को भ्यालु अब यहाँ लेस मोर त्यति बेला हामी ध्यान दिँदैनौँ रिडक्स रिएक्सनले जे भन्यो त्यो हामी बुझ्छौँ भ्यालुले लेस मोरमा जाँदैनौँ लेस मोर यिनीहरूको ले लागि हो सो अब जिङ्कलाई रिडक्सन लियो भने जिङ्कको कति छ माइनस जिरो पोइन्ट सेभेन सिक्स यो भयो अनि यो कति छ माइनस जिरो पोइन्ट थ्री फोर सो यो कति भयो अरे यो कति भयो यो भयो माइनस र यो भयो माइनस सो माइनस माइनसमा माइनस वान पोइन्ट वान भोल्ट आउँछ भन्नाले माइनस आयो भने यो रिएक्सन हुन्छ कि हुँदैन हुँदैन ना, नन एस्पोन्टेनियस किन हुँदैन किनकि हुनुपर्ने त यसको पो अक्सिडेसन थियो जिङ्कको सो रिभर्स गरिदियो भने रिएक्सन हुन्छ जति बेला रिएक्सन दिएको छ भने रिएक्सनले जे भनिएको छ त्यो लिने हो अब यसलाई रिएक्सनलाई रिभर्स गरेर क्यालकुलेट गर्यो भने फेरि यो एस्पोन्टेनियस हुन्छ एस्पोन्टेनियस हुन्छ सो हेर है यो जे जति क्वेसन छ यसमा कति पनि कन्फ्युजन हुनु भएन मेरो विचारमा क्वेसन त मैले को बनाउने होइन तर मेरो विचारमा यो कोसन आउट हो फाइभ मार्क्सको लागि आउँछ नै मेरो विचारमा है अब रेस्ट कुरा नेपालै त हो नोज क्लियर छ एभ्रिबडी क्लियर सबै कुरा सो so यो यस्ता थुप्रै क्वेसन ओल्ड इज गोल्डमा तपाईँको दिएको छ त्यो हेरिदिनु पऱ्यो त्यो सल्भ गरिदिनु पऱ्यो र मैले पनि पठाएको फाइल जुन छ त्यसमा पनि केही केही छ -के दुई चारवटा धेरै मैले राखेको छैन धेरै ओल्ड इज गोल्डबाट तर जुन जुन टाइपको मैले राखेको छु त्यो सबै सल्भ गरिदिनु पऱ्यो सेल नोटेसनमा स्टेट अफ रिएक्टेन्ट र प्रोडक्ट लेख्नु पर्छ कि पर्दैन बाबु सेल नोटेसनमा सेलको सिम्बोलिक रिप्रेजेन्टेसनमा कन्सेन्ट्रेसन दिएको छ भने लेख्ने वान मोलर टु मोलर फाइभ मोलर दिएको छैन भने नलेख्ने है दिएको छ भने लेख्ने अब मैले पठाएको फाइल कहाँ छ बाबु त्यो मैसँग छ वाट्सएपमा मेरै वाट्सएपमा छ प्रशान्तजी सर तपाईँले कहाँ राख्नु भएको छ क्वेसन मसँगै छ बाबु मसँग उसमा छ एयरमा क्लाउडमा अब त्यो तिमी मलाई खोज्यौ भने त्यो तिमीलाई खोजिदिन्छ अब नंबर दिन नरे नंबर में बिर्सि थे अर तो एकजना को नंबर याद आयो तो लेख दु सिक्स फोर सिक्स एट एट ये नंबर छ्रम पीए आउव सेंड यू एट एभालेबल टाइम हतार नगर्ने फिर सो so यह भाग क्वेश्चन नेक्स्ट में जाऊ आउट क्वेश्चन हो कुछ कन्फ्यूजन कसला व्हाट्सएप नंबर नहीं होते हो ते तो व्हाट्सएप नंबर नहीं लेखे को? कन्फ्यूजन कसाई नो वेरी गुड लेट्स मूव ऑन टू नेक्स्ट क्वेश्चन सेम पैटर्न में अब यो व्हाट इज साल्ट ब्रिज साल्ट्रिज बने इट इज इट इज एन इन्वर्टेड, इन्वर्टेड यू सेप्ड यू सेप्ड ट्यूब इनसाइड साइड विच इन विच मिक्सचर ऑफ मिक्सचर अफ अगार अगार एंड के जेल इज फिल्ड एमोनियम नाइट्रेटर भो व्हाट इज इट्स फंक्शन फंक्शन को दो इटा पॉइंट इट्स फंक्शन इज टू प्रोवाइड प्रोवाइड

जङ्सन भनेको त्यो रो रेलवे स्टेसन एयरपोर्टहरू हुन्छ नि त्यहाँ थुप्रै मान्छेहरू जहाँ भेला हुन्छ मिटिङ पोइन्ट त्यो थुप्रै मान्छे भेला हुने ठाउँलाई जङ्सन पोटेन्सियल भन्छ जङ्क्सन पोटेन्सियल अब जङ्सन पोटेन्सियल कस के गर्छ अरे मिनिमाइज गर्छ यहाँको जङ्क्सन पोटेन्सियल के भनिएको छ यहाँ के भनिएको छ भने वेन अ रड अफ मेटल इज डिभ इन सोलुसन त्यति बेला के हुन्छ अरे एउटामा नेगेटिभ चार्ज हुन्छ यो नेगेटिभ चार्ज भइदियो र यहाँ पोजिटिभ चार्ज आइदिन्छ सो यहाँ त चार्ज सेपरेट भयो नि इलेक्ट्रोड पोटेन्सियल जसलाई हामी भन्छौँ त्यो चार्ज एकै ठाउँमा एकमुलेट भएर नबसोस् चार्ज एकै ठाउँमा एकमुलेट भएर नबसोस् भनेर भनेर यो चार्जको फ्लो गराउँछ त्यही भएर चार्ज एकै ठाउँमा थुप्रिनु भएन भने जङ्क्सन पोटेन्सियल मिनिमाइज गरेको हो चार्जको एकुमुलेसनलाई मिनिमाइज गर्यो अगार अघार एकजनाले सोध्यो के हो रे यो एउटा अर्ग्यानिक कम्पाउन्ड हो बाबु मान्दिउ न कुनै कम्पाउन्ड होला त्यो कम्पाउन्डको जेल बनाउँछौँ र साल्ट ब्रिजमा फिलअप गर्छौँ सो so, यो अब यसमा हाउ इज इट इन्डिकेटेड इन द सेलरी नोटेसन सो so, यसको इंडिकेशन छ डबल भर्टिकल लाइन डबल भर्टिकल लाइन यो हो डबल भर्टिकल लाइन नम्बर नेक्स्ट नेक्स्टतिर मुभ गरौँ एक्मुलेसन किन डिसएडभान्टेज भएको हो अब एकै ठाउँमा चार्ज थुप्रियो भने त त्यो त भएन नि बाबु त नि चार्जको त फ्लो हुने भएर इलेक्ट्रिसिटी त जेनेरेट हुने हो डबल भर्टिकल लाइन हो स्लैश जस्तो दुईटा स्लैश दुईटा स्लैश डबल भर्टिकल लाइन यो भयो अब इसमें नेक्स्ट में जाऊ थ्री नंबर क्वेश्चन के बना चे इज नॉट ए स्टूड इन एलुमुनियम बोटल टू मेन्टेन द इलेक्ट्रिकल न्यूट्रालिटी एक्जैक्टली टू मिनिमाइज जंक्शन पोटेंशियल इलेक्ट्रिकल न्यूट्रालिटी प्रोवाइड करने प्रिडिक्ट वेदर द फॉलोइंग रिएक्शन विल अकरपोन्टेनियली और नॉट यो रिएक्शन में भैलू में जाने हाई रिएक्शन सोधने पीबी को के पीबी को रिडक्शन एजी को ऑक्सीडेसन सो ऑक्सीडेशन सो ईएमएफ इक्वल टू के राइट माइनस ई लेफ्ट यो रिडक्शन राइट right, यो लेफ्ट सो so, अब ई राइट right बने को पीबी वाला क्या मैनस जीरो पॉइंट वन थ्री फेरी माइनस येफ्ट कति एजीवाला जीरो एजी एट जीरो सो कती भैल्यू आने यो माइनस माइनस ही रहो सो यो माइनस में क्या रे जीरो पॉइंट नाइन थ्री सो यो प्रेडिक्ट वेदर द फॉलोइंग रिएक्शन विल विकर स्पॉन्टेनियसली और नॉट व्हाई बिकॉज़ अकॉर्डिंग टू अकॉर्डिंग टू ईएमएफ द भू कम्स आउट टू बी निगेटिव मीन्स मीन्स अरे भूले भू लेस होस होने के भल्यूलेस होने केक्सिडेसन सो ये ये जानू पर्ने तर भिडक्शन सो एकडिंग टू भू की वन पीबी ऑक्सिडाइजेड टू पीबी प्लस प्लस बट एकडिंग टू रिएक्शन पीबी प्लस प्लस रिड्यूस टू पीबी सुनो अब एटे वाई कपर सल्फेट इज नट ए स्टोर्ड इन एलमुनियम बोटल योग्चन कर सकेंगे एलमुनियमले बनेकोमा कपर सल्फेट राख्न मिल्छ कि मिल्दैन किनकि इलेक्ट्रोकेमिकल सिरिजमा कपर तल छ र एलमुनियम माथि छ सो यसको भ्यालु भयो मोर यसको भ्यालु भयो लेस लेस भयो भने के हुन्छ अक्सिडेसन केमा चेन्ज हुन्छ एएल प्लस प्लस प्लसमा सो एएल भएर बस्छ कि बस्दैन इलेक्ट्रोकेमिकल सिरिज के भन्छ नि लिप कस यो के हो लिथियम पोटासियम कैल्शियम सोडियम तेस पची भन्या माज मैग्नीशियम एलमुनियम जिंक तेस पची भन्या क्रकड क्रकड आ... बना ले क्रोमियम आयरन कैडमियम तेस पची भन्या था? तेस पची भन्या क्रकड नीटली नीटली, यो भनेको के हो निकेल टिन लिड त्यसपछि हाइड्रोजन बिचमा हाइड्रोजन र को नी, कपर सिल्भर मर्करी गोल्ड यो हो इलेक्ट्रोकेमिकल सीरीज यो भयो टपमा र यतातिर भयो बटममा फ्रम टप टु बटम यो हो अब भन अब भन कॉपर कहाँ र एल्युमिनियम एल्मुनियम छ एल्युमिनियम यहाँ कॉपर यहाँ सो के भो इस भपर सलफेट एल्मुनियम में राखना मिल्छ कि मिलेन यो भयो लेस के ऑक्सीडेशन सो एएल के चेन्ज हुने हो एएल प्लस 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 मा अब एएल एएल प्लस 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 में चेंज होने यो एल भएर बस्छ कि बस्दैन बस्दैन के हुन्छ यसको चेन्ज चेन्ज हुन्छ भने यो रहन्छ कि यो हटिहाल्छ हटिहाल्छ सो कपर सल्फेट कान्ट बी स्टोर्ड इन अ भेसल मेड अप अफ एल्मुनियम क्लियर छ आलम अब सेम कुरा आयो आइरन रड डिप गर्दा किन यसको सल्युसन चेन्ज भइहाल्छ आइरन यसमा राख्यौँ भने यो आइरन मेटल हो सो आइरनको के हुन्छ अक्सिडेसन कि रिडक्सन माथि छ कपरभन्दा भन्ने आइरनको के हुन्छ दिपिका को के हुन्छ नानु अक्सिडेसन अक्सिडेसन भयो भने आइरन रहन्छ र रहदैन र आइरन अक्सिडाइज भएर आइरन प्लस टू अथवा प्लस थ्रीमा गयो भने सियु प्लस प्लस केमा चेन्ज हुन्छ नि सियु प्लस प्लस सियुमा चेन्ज भइहाल्छ र सियु भनेको कस्तो हो फ्लेस पिङ्क कलर सो ब्लू कलर हराइ जाहाल्छ ब्लू कलर हराइहाल्छ किन किनकि आइरन अक्सिडाइज हुन्छ त्यसो भए सियु प्लस प्लस जुन कपर सल्फेटमा छ रिड्युस भइहाल्छ क्लियर छ जी क्लियर नानु सो क्वेशनहरु यही हो यो च्याप्टरमा सल्भ गर्नु सल्भ गर्नलाई अब यसमा थोरै एउटा स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड को भन्दै इलेक्ट्रोडको नोटेशन को कुरा अघि आइरहेको थियो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड त्यो क्वेशन पनि छ यो हेरिहाल्नु कुनै भएन भने सोधिहाल्नु इलेक्ट्रोकेमिकल सेल भनेको इलेक्ट्रोलाइटो गाल सिंगल इलेक्ट्रोड पोटेंशियल अब आयो यहाँ स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड हेर है स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोड बनाउने कसरी हो बनाउनलाई वान मोलर एसिड को सल्युसन हुन्छ वान मोलर एसिड सल्युसन हुन्छ यसमा हाइड्रोजन ग्यास हामी पास गराउँछौँ हाइड्रोजन ग्यास पास गराउँछौँ जुनमा क्याटेलाइटिक प्लेटिनाइज प्लैटिनम इलेक्ट्रोड डिप गरेको हुन्छ द इलेक्ट्रोड विच इज प्रिपेयर्ड बाई बाई पासिंग हाइड्रोजन गैस इन वन मोलर बाई पासिंग हाइड्रोजन गैस इन वन मोलर एचसि सॉल्यूशन इन विच प्लैटिनाइज प्लैटिनम इलेक्ट्रोड इज डिप्ड हाइड्रोजन गैस पास कराश वन मोलर डे एचसि र्लैटिनाइज प्लैटिनम डिप गक होिपेयर सेर लाइटर्ड हाइड्रोजन इलेक्ट्रोड भाँ स्टैंडर्ड हाइड्रोजन इलेक्ट्रोड अब यसमा यसको इलेक्ट्रोड पोटेंशियल जुन हुन्छ त्यो हुन्छ जिरो बाबु सो इट क्यान बी युज एज रिफरेन्स इलेक्ट्रोड रिफरेन्स इलेक्ट्रोड अब रिफरेन्स इलेक्ट्रोड भयो भने यो अरूको इलेक्ट्रोड क्यालकुलेट गर्नलाई युज हुन्छ सो so, यो दुइटैको काम गर्छ यो अक्सिडेसनको काम पनि गर्छ र रिडक्सनको काम पनि गर्छ अब भन अक्सिडेसन यदि भयो भने कसको अक्सिडेसन हुन्छ एच को कि एच को कसको अक्सिडेसन हुन्छ को एच को कि एच प्लसको एच टूको एक्ज्याक्टली दिस इज वाट आई युनिट टु बी क्लियर सो यहाँ अक्सिडेसन भयो भने एच टू केमा चेन्ज हुन्छ अरे एच प्लसमा इलेक्ट्रोन लुज गरेर अब यहाँ ब्यालेन्स गर्यो भने टु इलेक्ट्रोन राख सो so, यो अक्सिडेसन भयो रिडक्शन हुन्छ भने कसको H प्लस इलेक्ट्रोन गेन गर्छ र यो बन्छ H प्लस एच मिलेर बनिदिन्छ H2 अब हेर अक्सिडेसन भयो भने नोटेशन कसरी लेख्ने नोटेशन लेख्ने बेलामा लेफ्ट र राइट right. पहिला के लेख्छौ हामी रिएक्टेन्ट सो रिएक्टेन्ट को छ यहाँ H2 त्यति बेला PT पनि लेख्ने यो सँग र सिंगल लाइन एच प्लस अथवा एचसि रिएक्टेन्ट यो प्रोडक्ट कति बेला व्वेन हाइड्रोजन एस एचई एक्ट एज ऑक्सिडेशन हाफ लेफ्ट साइड एनोड एनोड अब कैथोड रिडक्सन को कसरी लेखने रिडक्सन में पैला रिएक्टेन्ट कोस अथवा एचसि सींगल लाइन एच टू अकेट में के पीटी किटी पीटी किन लेख्ने किनकि यहाँ हुनै पर्छ प्ल्याटिनाइज इलेक्ट्रोड छ यो हुनै पर्छ सो दैट पीटी इज यूज्ड क्लियर गाइस क्लियर जहिले हामी नोटेशन लेख्दा खेरि नोटेशन लेख्दा खेरि पहिला के लेख्छौ रिएक्टेन्ट त्यसपछि प्रोडक्ट यहाँ पनि नोटेशन लेख्दा खेरि रिएक्टेन्ट अनि प्रोडक्ट र पिटी राख्ने एसएचईमा किनकि प्लेटिनाइज प्ल्याटिनम इलेक्ट्रोड लिन भनेको छ प्ल्याटिनाइज हुनै पर्ने सो पिटी राख्नै पर्ने यो भयो यो कति बेला हामी लिन्छौँ जति बेला लेफ्ट साइडमा लेख्छौँ एसएचई लेफ्ट साइड एसएचई र यो कति बेला हामी लेख्छौँ जति बेला राइट साइडमा क्याथोडको काम गर्छ एसएचई क्याथोडको काम गर्छ भन्ने के हुन्छ अरे क्या को काम गर्छ भने के हुन्छ रिडक्शन रिएक्टेन टु प्रोडक्ट एनोड को काम गर्छ so, भने के हुन्छ ऑक्सीडेशन रिएक्टेन टु प्रोडक्ट सो आर यू क्लियर गाइस क्लियर छ यो एभ्रीबडी अब इलेक्ट्रोड पोटेन्सियल नि भन्नै पर्ने हो त्यो भन्छु किन तनाव लिएको हो सबैको पालो आउँछ भनेको थियो नि एउटा कुन फिल्ममा अपना टाइम आएका कुन फिल्म थियो रे केटाकेटी हो अहिले तिमीहरूकै टाइम आएको छ त्यही भएर अँ गली भयो यो जुनेद पनि खतरनाक छ अरूबाट पनि आयो त ठिक छ सो यो फिल्ममा भनेकै थियो आफ्ना टाइम आएको अहिले तिमीहरूकै ठ्याकै टाइम हो है बाबु फेरि यो नाम निस्क्यो पुलचोक अथवा थापथली पर्न पायो भने आनन्दै छ होइन बाहिर जानु पर्यो भने अलिक गाह्रो छ हेर केटा कहिले काहीँ गाह्रो पर्छ किन त्यो पछि यहाँ आएपछि भनौँला सो यो भयो स्ट्यान्डर्ड हाइड्रोजन इलेक्ट्रोडको अरुण कुछ क्वेश्चन इलेक्ट्रोड पोटेंशियल को कुरा करो है इलेक्ट्रोड पोटेंशियल बने को क्या हो रहे इसमें थोड़ा ही दो मिनट चार मिनट लागला तो ध्यान दिए रहा सुन दे वो क्या भंसा बने इलेक्ट्रोड पोटेंशियल ओरिजिनेशन को लागी हे है राय ये उटा गैल्वेनिक से लागी कंस्ट्रक्ट कर रहा थी वो तेस्मा के बने थी वो बने मा अथवा जेडेन मा जिंक रखने जिंक रखने र अर्को भने थियो सियुएसओ फोर सियु प्लस प्लसमा सियु राख्ने अब के हुन्छ यो लेफ्ट साइडमा भएको हुनाले यहाँ अक्सिडेसन हुन्छ सो जिङ्क जेडएन प्लस टूमा चेन्ज हुन्छ र यो राइट साइडमा भएको हुनाले रिडक्सन हुन्छ सो सियु प्लस टू सियुमा चेन्ज हुन्छ भन्न के खोज्यो नि ओरिजिनेसनको लागि वेन अ रड अफ मेटल इज डिप्ड इन सल्युसन रड अफ मेटल इज डिप्ड इन सल्युसन देन टु पोसिबिलिटी एराइजेस वाट आर द पोसिबिलिटी फर्स्ट पोसिबिलिटी के हो यदि जिङ्कलाई हामी जिङ्क सल्फेटमा राख्यौँ भने अक्सिडेसन हुन्छ तर तर यदि कपरलाई कपर सल्फेटमा राख्यौँ भने यसको रिडक्सन हुन्छ सो so, सो so, जिंक वाला जिङ्कवाला मेटललाई जिङ्क सल्फेटमा राख्यौँ अक्सिडेसन हुनसक्छ कपरवाला मेटललाई कपर सल्फेटमा राख्यौँ भने रिडक्सन हुन्छ त्यसो भए कुरो कसको आयो रे कुरो कसको आयो सो हाउ क्यान वी एक्सप्लेन यहाँ त हामी प्लस टूमा छौँ एनइबीको लागि ल्याङ्ग्वेज लेख्नुपर्ने हो गाह्रो त्यहाँ छ कन्सेप्टले चल्दैन लेख्नु पनि पर्यो सो यसमा so, के भने छ भने वेन अ रड वेन अ रड अफ मेटल

মেটল চেঞ্জেস টু আয়ন মেটল চেঞ্জেস টু আয়ন অ্যানসক রিডকশন এই নি আয়ন চেঞ্জেস টু মেটল আয়ন চেঞ্জেস টু মেটল এসে বুঝকাল লিও ভেসন কপর বা লিও ভিডকশন দুটা কাম হনসক इन केस को कुरा गरौ इन केस फर्स्ट को कुरा गर्दा खेरि के हुन्छ रे सो फर्स्ट को कुरा गर्दा खेरि व्हेन अ रड अफ मेटल इज डेप्ड इन देयर साल्ट सोलुसन जिंक इज डेप्ड कुनै पनि मेटल है जिंक जिंक इज डेप्ड इन जिंक सल्फेट सोलुसन देन जिंक लुज इलेक्ट्रोन यो भनेको जिंक लुज इलेक्ट्रोन यो जिंक को रड हो किन यहाँ लेखियो न लेख्नु पर्ने थियो यो जिङ्कको रड हो अब के हुन्छ अरे यहाँ जिङ्कले त इलेक्ट्रोन लुज गर्ने हो सो इलेक्ट्रोन जुन जिङ्कले लुज गर्यो त्यो यहीँ बसिराख्यो रडमै र यो आफू केमा गयो यो आफू चेन्ज भएर जेड एन प्लस टूमा गइदियो आएन सल्युसनमा पास भयो अब के हुन्छ रडमा इलेक्ट्रोन छ रड नेगेटिभ भइदियो र सल्युसनमा पोजिटिभ छ त्यो यसको छेउमा आइदियो सो चार्ज सेपरेट भयो चार्ज सेपरेट भयो इलेक्ट्रोन जो मेटल ले लूज गो रिमेन्स ऑन इलेक्ट्रोड एंड आयन पास टू द सोलुसन सो इलेक्ट्रोन इलेक्ट्रोडमें भाग इलेक्ट्रोड निगेटिव भो रहा पोजिटिव सो यो जो निगेटिव एंड पोजिटिव चार्ज आयो नी निगेटिव एंड पोजिटिव चार्ज जो सेपरेट भगेटिव पोजिटिव चार्ज सेपरेटेड चार्ज सेपरेटेड इलेक्ट्रोड पोटेंशियल दिस इज इलेक्ट्रोड पोटेंशियल हाउ इट इज सेपरेटेड लुज ग्यो अथवा गेन कर व्हाटेवर एवर बी पॉसिबिलिटी सो यो अब एलाई लैंग्वेज में हमी के नहीं। यो बुझने कुरा भारत चार्ज सेपरेट भो पोजिटिव निगेटिव चार्ज सो इट इज इलेक्ट्रोड पोटेंशियल अब पढ़नी मोटिवेसन दिन हेरा है केटा हो यो सोसल मिडियाले गर्दाखेरि अहिले के देखिरहेछ भन्ने थुप्रै मोटिभेसनहरू हुन्छन् रे तर हन्ड्रेड पर्सेन्ट मोटिभेसन स्टुडेन्टको लागि अथवा जसको लागि पनि सेल्फ मोटिभेसन हो दुनियाँको कुनै शक्तिले कसैलाई मोटिभेट गर्न सक्दैन लेखेर राख्ने आफ्नो खुट्टातिर सुत्ने रूपमा टाउकोतिर राख्यो भने हेर्दैन दुनियाँको कुनै मोटिभेटरले कसैलाई मोटिभेट गर्न सक्दैन अनलेस अन्टिल तिमी ट्राई गर्दैनौ मोटिभेट हुन सो बिर्छ अरू कुरा यो मोटिभेसन सोटिभेसन केही हुँदैन लाइफ बहुत डेन्जर छ भन्या थिएँ म अस्ति दुइटा प्रब्लम छ है, है सुनिहाल एउटा के भनिएको छ भने यसलाई अब फेरि यताउता नबनाउने भनिदिएँ म सुनिहाल एउटा भनिएको थियो एउटा प्यारेन्ट्स भेट्नुभएको थियो अस्ति कुनै कलेजमा भन्नुभएको थियो छोरा पनि थियो सँगै है छोरालाई भनिराख्नु भएको थियो मलाई सुनाएर भन्नु के भएको थियो भने सर म यदि अम्बानी भएको भए भाग, इन्डियाको छ टप मोस्ट धनाडे म अम्बानी भएको भए भाग र मेरो छोरा यो नालायक अलि बिग्रेको थियो यो अम्बानीको छोरा भएको भए भाग, यसलाई पढेर केही हुनेवाला थिएन किन रे किनकि अम्बानी छ चा? दुई चार सयवटा कम्पनी छ कम्पनी नै हेर्नु थियो दुई चार हजारजना पढे लेखेका राख्थे थुप्रै पैसा छ त्यसले राम्ररी काम गरिहाल्थ्यो फाइदामा दिएन भने जबबाट आउट गरिदिन्थ्यो सो यदि त्यो त्यो प्यारेन्ट्स जुन आउनुभएको थियो अम्बानी भएको भएर र उहाँको छोरा अम्बानीका छोरा भएको भए नालायक पढ्नै पर्ने थिएन फेरि अर्को रिजन पनि दिनुभयो यदि म कोटेश्वर चोकमा भिख माग्ने भिखारी भएको भए र मेरो छोरा नालायक भिखारीको छोरा भएको भाग भए त्यो पनि पढ्नु पर्ने थिएन किन रे किनकि की पैसै हुने थिएन खाने लगाउने कहाँबाट पढ्ने सो धेरै धनीको छोराछोरी छ भने पनि किन पढ्नु पर्यो लास्टै गरिब छ भने खानालाई त पुग्दैन कहाँ पढ्न जान्छ र पेट पाल्नलाई त कमाउनु पर्ने हो अब हामी कस्तो पर्यो मिडिल क्लासका हाम्रा प्रब्लम के छन् त्यो सुनिहाल मेरो मुखबाट हामी पढ्न बस्यौँ भने ड्याडी मम्मीको थोरै थोरै भएको सम्पत्ति याद आउँछ दुई चार लाख अथवा दुई चार करोड पढ्न बस्यो भने अनि पढ्न मनै लाग्दैन किनकि थोरै थोरै सम्पत्ति त छ पढेनौँ भन्ने के हुन्छ जति बेला पढिरह हुँदैन त्यति बेला याद आउँछ त्यो दुई चार लाख अथवा दुई चार करोडले त पुग्दैन बालबच्चालाई पनि पढाउनु छ सो पढ्न बस्यो भन्ने सम्पत्तिको याद आउँछ थोर थोर छ बाँचिहालौँला जति बेला पढेको हुँदैन त्यति बेला याद आउँछ त्यो सम्पत्तिले त पुग्दैन कमाउनु पनि पर्छ सो पढ्न पर बस्छौँ अब हामी पेन्डुलम भयौँ न यताको न उताको पढ्ने कि नपढ्ने मिडिल क्लासको समस्या हो बाबु यो सो इनिसियल फेजमा के भन्छ यो युट्युबरहरू अरू कुराहरू अरू कुराहरू त्यो दुई चारजनाको लागि हो बिल गेट्स कोही एकजना बन्न सक्छ सबै बिल गेट्स बन्न सक्दैन तर पढेर जति पनि इन्जिनियर छन् सबै कमाएकै छ जो कति ठुलो इन्जिनियर बन्ने त्यो त तिमीहरूको हातमा हो सो यो थियो जिन्दगी गाह्रो रहेछ सर धेरै तनाव छ बाबु अहिले त जिन्दगीमा तिमीहरू इन्टरै गरेका छैन पहिला ब्याचलर त सकाऊ रियल लाइफलाई त फेस गर त्यसपछि हुनेवाला छ सम मे स्टडी फर पेसन मोटिभेटिङ हिम हर सेल्फ तिमी फिक्स गर म नेपालको नम्बर वान इन्जिनियर बन्छु अथवा जेसुकै बना है राम्रो बना नम्बर वान गर्छु तिमीलाई दुनियाँको कुनै शक्तिले हराउन सक्दैन हो अब त्यो कोही मान्छे जुन अहिले नम्बर वान छ त्यो ट्वेन्टी वान आवर पढाएको छ भन्नाले त्यसलाई जित्नलाई हामी ट्वेन्टी वान पोइन्ट वान आवर पढ्नु पर्ला भन्नाले ट्वेन्टी वान पोइन्ट वान मिनट पढ्नु पर्ला मिहिनेत आफै हो बाबु कुन इन्जिनियर सर नेपालको लागि बन्ने हो भने सिभिल कम्प्युटरको जागिर एआईले अब अलिक तनाव दिनेवाला छ केही दिनपछि सो नेपालको लागि हो भने सिभिल इज द बेस्ट अप्सन थुप्रै ठाउँ छ अब यो आजको लागि थियो अरू कुराहरू यो क्वेसनहरू गरिहाल्नु यहाँबाट इलेक्ट्रोड पोटेन्सियल डिफाइन गर्नुपर्ने हो यो चार्ज सेपरेटेड भनेको पोटेन्सियल डिफरेन्स भन्छ सो पोटेन्सियल डिफरेन्स डेभलप्ड एट इलेक्ट्रोड इलेक्ट्रोलाइट इन्टरफेस इज कल्ड इलेक्ट्रोड पोटेन्सियल इज द लास्ट पोइन्ट अब अरू कुरा अरू दिन अर्को दिन नेक्स्ट डे को कुनै क्वेसन छ नेक्स्ट डे सोध्ने त्यसपछि हामी जान जान्छौँ पिएच र सलेबिलिटी त्यसमा पनि मलाई सोध्यो फर्स्ट फर्स्टमा त को नुमेरिकल गर्ने हो किनकि त्यो गाह्रो हुन्छ गाह्रो छँदै छैन यति सजिलो छ यति सजिलो छ भन्न सकिँदैन तर त्यो कहिले कमिंग कमिंग संडे सन्डे को नुमेरिकल हामी गर्छौँ त्यसपछि पिएच त्यसपछि थियोका कुरा गर्छौँ চ' টিল নেক্সট ক্লাছ থেংক ইউ টু অল বাই বাই